नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। प्रतिनिधि सभा विघटनको रिटमा बहस सकियो, अब फैसला मात्रै बाँकी। पेशी असार 28 मा। अन्तिम बहसकै दिन निर्वाचन आयोगद्वारा चुनावी तालिका सार्वजनिक। काम थालेको 11 वर्षपछि माथिल्लो तामाकोशी आयोजनाबाट बिजुली उत्पादन सुरु। 456 मध्ये 76 मेगावाट मात्रै उत्पादन। प्रधानमन्त्रीले बालुवाटारबाट गरे शुभारम्भ। आफू अनुकूलको मौद्रिक नीति ल्याउन उद्योगीदेखि ब्याङ्करसम्मको दौडधुप। ब्याज दर बढ्न नदिन उद्योगीको प्रयास। आफू खुसी ब्याज तोक्ने लभिङमा ब्याङ्कर। तालिबानसँग रातभर भिडेका अफगानी सेना भागेर ताजिकिस्तानमा। अमेरिकी सेना फर्कँदै गर्दा अफगानी सेनालाई थप सुरक्षा चुनौती। र कोपा अमेरिकाको फाइनलका लागि ब्राजिल र पेरू बीच प्रतिस्पर्धा। खेल भोलि बिहान रियो डी जेनेरियोमा हुने। प्रतिनिधि सभा पुनर्स्थापना र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाललाई प्रधानमन्त्री नियुक्त गर्नुपर्ने माग गर्दै परेको रिटमाथिको सुनुवाई सकिएको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज एमिकस क्युरीले राय दिएपछि असार 9 गते सुनुवाई सकिएको हो। यो मुद्दाको पेशी अब असार 28 गतेलाई तोकिएको छ। मुद्दामा एमिकस क्युरीको राय विभाजित भएको छ। वरिष्ठ अधिवक्ता राघवलाल वैद्य र कोमल प्रसाद घिमिरेले रिट निवेदकको पक्षमा तथा उषा मल्ल पाठक र प्रकाश बहादुर केसीले विपक्षमा राय दिएका छन्। वरिष्ठ अधिवक्ता घिमिरेले प्रधानमन्त्री केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 5 अनुसार फेरि प्रधानमन्त्रीमा दाबी गर्नु असंवैधानिक भएको धारणा राखे। जेठ 6 गते विश्वासको मत पाउन नसक्ने देखेर वैकल्पिक सरकार गठनका लागि मार्ग प्रशस्त गरे भनेका ओलीले भोलिपल्ट के आधारमा प्रधानमन्त्रीका लागि दाबी गरेका हुन् भनी उनले प्रश्न गरे। वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकले भने विघटन संविधान सम्मत भएको उल्लेख गर्दै निर्वाचनमा जानु नै उत्तम विकल्प भएको राय दिइन्। धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री नियुक्त हुन नसकेको अवस्थामा प्रतिनिधि सभा विघटन हुनु स्वाभाविक भएको उनको भनाइ थियो। उनले घोषित मितिमा निर्वाचन गराउनु अघि कोभिड विरुद्धको खोप लगाइसक्नका लागि परमादेश जारी गर्न पनि माग गरेकी छन्। अर्का एमिकस क्युरी वरिष्ठ अधिवक्ता राघवलाल वैद्यले धारा 76 को उपधारा 3 अनुसार ओलीको नियुक्तिमाथि नै प्रश्न उठाए। उनले विश्वासको मत प्राप्त गर्ने आधार नहेरी किन नियुक्ति गरियो भन्ने प्रश्न गरे। अर्का वरिष्ठ अधिवक्ता प्रकाश बहादुर केसीले प्रधानमन्त्री नियुक्ति गर्ने नगर्ने अधिकार राष्ट्रपतिसँग रहेको जिकिर गरे। एमिकस क्युरीले राय दिनुअघि रिट निवेदकका तर्फबाट वरिष्ठ अधिवक्ताहरू कृष्ण प्रसाद भण्डारी, हरिहर दहाल, बद्रबहादुर कार्की र शम्भु थापाले जवाफी बहस गरेका थिए। उनीहरूले बहुमत सांसदको हस्ताक्षरलाई बेवास्ता गरेकाले सर्वोच्चले राष्ट्रपति विरुद्ध परमादेश जारी गर्न सक्ने दाबी गरेका थिए। प्रतिनिधि सभा विरुद्धको मुद्दामा असार 9 गतेबाट सुरु भएको सुनुवाई सकिएको छ। 11 दिनसम्म चलेको सुनुवाईमा रिट निवेदक र विपक्षीले सर्वोच्च अदालत सामु आफ्नै दाबी प्रस्तुत गरेका छन्। जेठ 7 गते मध्यरातमा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरिएपछि विपक्षी गठबन्धनका 146 जना सांसदहरू आफै सर्वोच्च अदालत उपस्थित भएर मुद्दा दायर गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले 146 जना सांसदको हस्ताक्षर सहित दायर गरेको रिटलाई मुखेर त्यस सम्बन्धी अन्य रिटलाई सोही मुद्दाको सहायक मानेर संवैधानिक इजलासमा असार 9 गतेबाट सुनवाई सुरु भएको थियो। बहसका लागि निवेदक पक्षले 12 र जवाफी बहसका लागि 3 गरी 15 घण्टाको समय पाएका थिए। यो अवधिमा निवेदकका तर्फबाट बहस गर्ने अधिकांश कानुन व्यवसायीले राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको गरिमा राख्न नसकेको र सीमा भन्दा बाहिर गएर असीमित अधिकारको प्रयोग गरेको जिकिर गरे। राष्ट्रपति र प्रधानमन्त्री केपी शर्मा ओलीबाट पटक पटक संविधान उल्लङ्घन भएको संसदलाई काम गर्न नदिएको दाबी निवेदक पक्षको रह्यो। बहुमत सांसदको हस्ताक्षर सहित देउवाले प्रधानमन्त्रीमा गरेको दाबीलाई अस्वीकार गर्ने अधिकार राष्ट्रपतिसँग नरहेको विषयलाई मूल रूपमा उठाएर प्रधानमन्त्रीमा देउवालाई नियुक्त गर्न निवेदकले अदालतसँग परमादेश माग गरे। प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने उनीहरूको माग छ।
विश्वासको मत प्राप्त नगरेको व्यक्तिले फेरि प्रधानमन्त्रीमा दाबी गर्न नमिल्ने संविधानको धारा 76(5) दलको व्हिप नलाग्ने र यो धारा सांसदको विशेष अधिकार भएको जिकिर निवेदकले बहसका क्रममा गरेका हुन्। असार 10 गते निवेदकका तर्फबाट 250 जनाले पेश गरेको संयुक्त बहस नोटको मुख्य सारमा पनि संविधानको धारा 76(5) सांसदको विशेष अधिकारको रूपमा व्याख्या गरिनुपर्ने दलिल पेश गरिएको थियो। असार 9बाट सुरु भएको रिट निवेदकको बहस 13 गते सकिएको हो। निवेदनको विपक्षका बहसकर्ताले भने संविधानको धारा 76(5) सांसदको विशेष अधिकार नभई दलको व्हिप लाग्ने एउटा दलबाट निर्वाचित सदस्यले अर्को दलको नेतालाई समर्थन गर्न नसक्ने संसद पुनःस्थापनाले देश अस्थिरतातर्फ धकेलिने जिकिर गरे। प्रधानमन्त्री नियुक्त गर्ने विषय राष्ट्रपतिको विशेषाधिकार भएको र यसमा मुद्दा नलाग्ने संविधानमा निर्दलीयताको परिकल्पना नरहेको जस्ता दाबी विपक्षले इजलास सामु मूल रूपमा उठाए। विपक्षीले शुक्रबार आफ्नो बहस सकाएका थिए। आइतबार सभामुख तर्फको र सोमबार जवाफी बहससँगै अदालतको सारथी एमिकस क्युरीले आफ्नो राय दिएसँगै दोस्रो पटक गरिएको प्रतिनिधि सभा विघटनको मुद्दामा अब सबैको पर्खाइ अदालतको फैसलामा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ बाबुराम तिमिलसिना, काठमाडौँ। निर्वाचन आयोगले मध्यावधि चुनावको कार्यतालिका सार्वजनिक गरेको छ। संसद विघटनको मुद्दामा सर्वोच्च अदालतमा सुनवाई अन्तिम चरणमा पुगेको बेला निर्वाचन आयोगले आज चुनावी तालिका सार्वजनिक गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 7 गते दोस्रो पटक संसद विघटन गरेर कार्तिक 26 र मङ्सिर 3 गते गरी 2 चरणमा मध्यावधि निर्वाचनको मिति घोषणा गरेका थिए। आयोगले निर्वाचन लक्षित दल दर्ताका लागि असार 31 देखि साउन 15 सम्मको समय तोकेको छ। पहिलो चरणमा हुने निर्वाचनका लागि आयोगले असोज 20 र 21 गते तथा दोस्रो चरणका लागि असोज 31 र कार्तिक 1 गते उम्मेदवारी दर्ताको समय तोकेको छ। दुवै चरणको चुनाव सकिएपछि मङ्सिर 3 गतेबाट मतगणना गर्ने निर्वाचन आयोगको कार्यतालिकामा उल्लेख छ। कोभिड संक्रमण फेरि उकालो लागेको छ। पछिल्लो 24 घण्टामा संक्रमितको संख्या 2 र संक्रमण दर दुवै बढेको छ। पछिल्लो 24 घण्टामा 7500 जनाको PCR परीक्षण गर्दा 23% भन्दा बढी अर्थात् 1745 जनामा कोभिड पुष्टि भएको छ। यो संख्या आइतबारको तुलनामा 700 बढी हो। आइतबार संक्रमण दर 21% थियो। यस्तै 4000 भन्दा बढीको एन्टिजेन परीक्षण गर्दा 22% अर्थात् 877 जनामा संक्रमण देखिएको छ। बजारमा भिडभाड बढ्नुका साथै सामाजिक दूरी लगायत स्वास्थ्य मापदण्ड उल्लङ्घन हुन थालेपछि संक्रमणको ग्राफ बढेको हो। आज उपत्यकामा मात्र 562 संक्रमित थपिएका छन्। उपत्यका बाहेक 100 भन्दा बढी संक्रमित थपिने जिल्ला 4 वटा छन्। यस्तै कोभिडका थप 23 बिरामीको मृत्यु भएको छ भने 2211 जना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडका 750 बिरामी आइसियु र भेन्टिलेटरमा उपचाररत छन्। अब बाँकी समाचार। 456 मेगावाटको माथिल्लो तामाकोशी आयोजनाबाट काम थालेको 11 वर्षपछि विद्युत उत्पादन सुरु भएको छ। आयोजनाबाट आजदेखि 76 मेगावाट विद्युतको व्यावसायिक उत्पादन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले आज बालवाटार निवासबाट भर्चुअल रूपमा आयोजना उद्घाटन गरेका छन्। आयोजनाको पहिलो युनिटको 76 मेगावाट विद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडिएको छ। एक सातापछि दोस्रो युनिटबाट थप 76 मेगावाट विद्युत उत्पादन गर्ने आयोजनाले जानकारी दिएको छ। आयोजनाको थप 4 युनिटको परीक्षण गर्न भने बाँकी छ। आयोजना 5 वर्षमा सक्ने गरी 2067 मा सुरु भएको थियो, तर लक्ष्य अनुसार काम हुन नसकेपछि भूकम्प, नाकाबन्दी र कोभिडको बहानाबाजी गरिएको थियो। अवधि बढ्दा आयोजनाको लागत दोब्बर भन्दा बढी पुगेको छ। 35 अर्ब 33 करोडको लागतमा सम्पन्न गर्ने भनिएको आयोजनामा बाँकी 4 युनिटबाट विद्युत उत्पादन गर्दासम्म 85 अर्ब रुपैयाँ खर्च हुने अनुमान छ। सम्पन्न भएपछि आयोजनाले विद्युत बिक्रीबाट वार्षिक 9 अर्ब रुपैयाँ आम्दानी गर्नेछ।
नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि देशमा विदेशी हस्तक्षेप आमन्त्रण गरेको आरोप लगाएका छन्। राष्ट्रिय सभाको आजको बैठकमा बोल्दै नेता श्रेष्ठले विदेशीसँगको मिलीभगतमा संविधान र लोकतन्त्रमाथि आक्रमण भइरहेको बताए। उनले ओलीमाथि सत्ता लिप्सामा लागेर कम्युनिस्ट आन्दोलन ध्वस्त पारेको आरोप समेत लगाएका छन्। उहाँले राष्ट्रिय स्वाधीनतामाथि गम्भीर धोकाधडी दिनुभयो। उहाँको राष्ट्रियताको विषय एउटा पहिला जुन प्रकारको चर्चा परिचर्चाको विषय बनाउनु भयो त्यो धोका थियो र अहिले उहाँ पुरै राष्ट्रिय आत्मसमर्पणवाद र लम्पसारवादमा पुगिसक्नु भएको छ भन्ने प्रश्न भयो। आज अतिक्रमित भूभागको विषय वार्ताको विषय बन्दैन, आज इपिजीको विषय वार्ताको विषय बन्दैन। एकपछि अर्को गरेर नेपालमा आन्तरिक मामला हस्तक्षेप भइराखेको छ, त्यो बारेमा प्रतिवादको विषय आउँदैन। बरु विदेशी हस्तक्षेप स्वीकार गर्ने मात्रै होइन, विदेशी हस्तक्षेप आमन्त्रण गरेर राष्ट्रिय स्वाधीनतालाई अत्यन्तै गम्भीर सङ्कटमा पुर्याउनु भएको छ। यो प्रश्न क्षम्य हुन सक्दैन। सीमा बैठकमा राष्ट्रिय सभाका अर्का सदस्य खिमलाल देवकोटाले प्रतिनिधि सभा दुई पटक विघटन गरिनु संविधानप्रतिको बेइमानी भएको बताए। उनले राष्ट्रपतिमाथि संविधान र लोकतान्त्रिक मूल्य मान्यता संरक्षण गर्न नसकेको आरोप पटकको विघटन संविधानप्रतिको इमानदारिता हो कि बेइमानी? सम्माननीय राष्ट्रपतिले संविधानको शपथ खुवाउँदा त्यो त भन्न पर्दैन भन्ने सम्माननीय प्रधानमन्त्री र दोहोऱ्याएर शपथ गराउनु पर्नेमा भोलिपल्टै शपथ ग्रहण सम्बन्धी अध्यादेशमा ल्याप्चे लगाउने सम्माननीय राष्ट्रपतिज्यूबाट संविधान लोकतान्त्रिक मूल्य र मान्यताको संरक्षण र सम्वर्धन हुन्छ भनेर कसरी विश्वास गर्न सकिन्छ? अध्यक्ष महोदय, बैठकमा सत्तारूढ नेकपा एमालेका सदस्यले भने राष्ट्रपति र प्रधानमन्त्रीको बचाउ गरे। एमालेकी कोमल ओलीले विपक्षी दलमाथि सरकारलाई काम गर्न नदिएको आरोप लगाइन्। देशको भावना कहाँ लुकेको छ? के यो 3 वर्षको केपी ओलीको सरकारले गरेको हो? तिमीहरू कहाँ थियौ? ए पूर्व प्रधानमन्त्रीहरू हो, ए पूर्व मन्त्रीहरू हो, ए पार्टीका वरिष्ठ नेताहरू हो, कहाँ थियौ तिमीहरू? नेपाली युवालाई खाडीमा बोरा बोक्न कसले बाध्य बनायो? के यो 3 वर्ष दोषी छ? बैठकमा कतिपय सदस्यले कोभिड रोकथाममा गम्भीर हुन सरकारको ध्यानाकर्षण गराएका थिए। सत्तारूढ नेकपा एमालेको विवादले पार्टी फुट्कै अवस्थामा पुगेपछि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालको निर्देशनमा पुरानै कार्यदलले सहमति खोज्ने गृह कार्य सुरु गरेको छ। सहमतिको खाका कोर्न बिउतिएको कार्यदलको बैठक सिंहदरबारमा बसिरहेको एमाले प्रवक्ता प्रदीप गेवालीले जानकारी दिए। यसअघि दुवैतर्फको 5-5 जना सदस्य रहेको कार्यदललाई पार्टीभित्रको विवाद समाधानको प्रस्ताव तयार गर्ने जिम्मेवारी दिएको थियो। तर अध्यक्ष ओलीले जेठ 7 गते मध्यरातमा दोस्रो पटक संसद विघटन गरी वरिष्ठ नेता नेपालसहित 11 नेतालाई कारबाही गरेपछि कार्यदल निष्क्रिय भएको थियो। अहिले फेरि अध्यक्ष ओली र वरिष्ठ नेता नेपालको निर्देशन अनुसार विवादित विषयमा सहमतिको मस्यौदा बनाउने जिम्मेवारी कार्यदललाई जिम्मेवारी सदस्य रघुजी पन्तले जानकारी दिए। अध्यक्ष ओलीले कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन नेपालसहित 23 जनाले गरेको हस्ताक्षर फिर्ता लिनुपर्ने भन्दै आजसम्मको अल्टिमेटम दिएका थिए। तर नेपाल पक्ष फिर्ता नगर्ने अडानमा छ। यही स्थितिमा दुवै पक्ष पुरानो कार्यदल बिउताएर सहमति खोज्न तयार भएका हुन्। कार्यदलमा ओली तर्फका विष्णु पौडेल, सुभाष नेमवाङ, प्रदीप गेवाली, शङ्कर पोखरेल र विष्णु रिमाल छन्। नेपाल तर्फबाट भीम रावल, घनश्याम भूषाल, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट र रघुजी पन्त रहेका छन्। कांग्रेसका हरेक महाधिवेशनमा ठूलो किचलोको विषय बन्ने गरेको क्रियाशील सदस्यता विवाद यसपालि पनि उस्तै छ। महाधिवेशनको मिति नजिकै गर्दा क्रियाशील सदस्यताबारे विवाद बढेपछि छानबिन समितिले आवासीय रूपमै गौशालाको पशुपति धर्मशालामा बसेर काम गरिरहेको छ। 7 जना समिति सदस्य, पार्टी कार्यालयका कर्मचारी र 20 जना थप जनशक्तिले कांग्रेसको क्रियाशील सदस्यताबारे छानबिन गर्दै आएका छन्। अहिलेसम्मको छानबिनमा करिब 500 ओडामा बढी विवाद देखिएको भन्दै समितिले त्यहाँ नयाँ स्वीकृत नगरेर पुरानै सदस्यता केन्द्रीय समितिलाई पठाउने तयारी गरेको छ। 75 जिल्लामा समस्या छ। त्यो समस्याको समाधान गरेर अगाडि बढ्नु छ। प्रशस्त चाहिँ त उजुरीहरू, बाधा विरोधहरू, गुनासाहरू आएका छन्। हामी त्यसलाई चाहिँ त प्रत्येक जिल्ला वाइज केलाउँदै त्यसलाई चाहिँ त निष्कर्षमा पुर्याइराखेका छौँ।
अहिलेसम्म हामी समितिमा सबै काम कुराहरू सहमतिकै आधारमा गरिराखेका छौँ। करिब 30 जिल्लाको त हामीले अब प्रिन्टिङ नै सकिन थालिसकेका छ होइन। क्रियाशील सदस्यताकै कारण महाधिवेशन नै प्रभावित हुने आशंका भइरहेकाले समयमै समस्या निरूपण गर्न दिनरात काम भइरहेको समितिको दाबी छ। तीव्र गतिले अगाडि बढाइरहेको छौँ। त्यही सन्दर्भमा चाहिँ हामीले हाम्रो पूर्ण समितिले निर्णय गरिसकेपछि ती निर्णय भइसकेका जिल्लाहरूलाई हामीले यहाँ प्रिन्टको लागि पठाउने व्यवस्था मिलाएका छौँ र अहिले हाम्रो 4वटा कम्प्युटर र 4वटा प्रिन्टर राखेर हामीले चाहिँ के छ भने 4वटा जिल्लाको एकैचोटि चाहिँ प्रिन्ट गर्ने व्यवस्था मिलाएका छौँ। यसपटक कांग्रेसले क्रियाशील सदस्यता दोब्बर पारेर 9 लाख भन्दा बढी पुर्याएको छ। नक्कली एटीएमको प्रयोग गरी पैसा चोरी हुने घटनाबाट नेपाली ब्याङ्कहरू आजित थिए। ब्याङ्कहरूको सुरक्षा प्रणाली कमजोर भएको भन्दै पटक पटक प्रश्न समेत उठ्दै आएको छ। तर त्यसमा सुधार हुनु त कता हो कता म्यादै सकिएको एटीएमबाट एकै दिन लाखौं रुपैयाँ चोरिएको समेत ब्याङ्कहरूले पत्तो पाउन छाडेको छ। यो बेलायतको एउटा बैंकको एटीएम हो जुन एटीएमको समय 2 महिना अघि नै सकिएको छ। अर्को मुलुकको र त्यो पनि म्याद नै सकिएको एटीएमबाट कसरी पैसा आउँछ र? झट्ट सोच्दा असम्भव छ। तर म्याद सकिएको र विदेशी एटीएमले नेपालको बैंकबाट 34 लाख रुपैयाँ निकालिएको भेटिएको छ। यसरी पैसा निकाल्ने व्यक्ति हुन् जगतबहादुर गुरुङ। आश्चर्य लाग्दो त यो छ कि उनले यही एटीएमबाट एकै दिनमा 67 पटक प्रयोग गरेर 8 लाख रुपैयाँसम्म निकालेका छन्। पहिलो घटना असार 16 गतेको हो। जगतबहादुर 16 गते बिहान करिब 11 बजे चावल स्थित सिद्धार्थ बैंकको एटीएम बुथमा पुगे। प्रयास गरी हेरौँ न त भन्ने सोचेर उनले त्यही म्याद सकिएको एटीएम प्रयोग गरे। अचम्म पहिलो पटक 30,000 रुपैयाँ हात पर्यो। जब म्यादै सकिएको एटीएमले पैसा दिएपछि त्यही दिन उनले फरक फरक समयमा 5:30 बजेसम्म लगातार पैसा निकालिरहे। तर बैंकले पत्तो पाएन। त्यसपछि उनको पैसा निकाल्ने काम रोकिएन। हात्तीसार, भाटभटेनी लगायतका बुथबाट पनि प्रयास नगरेका होइनन्। सबैबाट निस्किएन। चावहिल बाहेक कालो पुलबाट भने फेरि त्यसै गरी पैसा आयो। 16 देखि 20 गतेसम्ममा उनले ती 2 बुथबाट गरी 34,35,000 रुपैयाँ खनखनी निकाल्न सफल भए। अब उसलाई तोकेको अमाउन्टमा उसको अकाउन्टमा जति हुनु पर्यो त्यति आउनु पर्यो नि त। जब त उसले रिपिटली 2-3 चोटि निकाल्दाखेरि कन्टिन्युसली आएपछि उसलाई के लाग्यो भने फेरि पैसा निस्किन्छ भन्ने उसलाई रियलाइज भइसक्यो। फेरि उसले कन्टिन्युली उसले 4 दिनसम्म रेगुलरली 100 पटक गरेर उसले चाहिँ त्यो पैसा निकाल्यो। एकचोटिमा एउटा एटिएम मसिनबाट 67 टाइम्स उसले निकालेको छ। एउटा भनौँ न जो कालोपुलो, हात्तीसार र भाटबडी 3टा उसमा उसले प्रयोग गरेको छ र त्यसमा एउटामा उसले 67 टाइम निकालेको छ एउटा एटिएम उसबाट। नेपालका बैंकमा दैनिक 4 पटक अथवा 1 लाख रुपैयाँसम्म मात्रै निकाल्न सकिने व्यवस्था छ। तर जगतबहादुरले 4 दिनमा म्याद गुज्रिएको एटिएमबाटै एक दिनमा 8 लाख रुपैयाँसम्म निकालेका छन्। तर बैंकले 4 दिनपछि बल्ल एउटै एटिएमबाट एकै दिन त्यति धेरै रकम निस्किएको चाल पाएको हो। अनुसन्धानपछि जगत र उनकी श्रीमती पक्राउ परेका छन्। 21 लाख रुपैयाँ बरामद भएको छ। तर एकै दिन म्याद सकिएका एटिएम 67 पटकसम्म प्रयोग गर्दा समेत पत्तो नपाउने बैंकको सुरक्षा प्रणाली कस्तो होला? गम्भीर प्रश्न उठेको छ। सफ्टवेयरमा डिफेक्ट देखियो अथवा त्यो बग भयो भन्ने उहाँहरूले जानकारी गराउनु भएको छ। त्यसमा चाहिँ के भएको छ भन्ने कुरा अझै हामी इन्भेस्टिगेसन गरिरहेको छौँ। ठिक छ। अब यो खास के छ भने अब यस्ता इन्सिडेन्टहरू फेरि भएको अवस्थामा अथवा टेक्नोलोजिकल कुनै कमजोरी हो अथवा सेक्युरिटी सिस्टमलाई कसरी टाइटन गर्नुपर्छ भन्ने पार्टमा पनि हामीले उहाँलाई सुझाव दिएका छौँ। हम्बरले एटिएम बक्स फुटाउने, अर्काको नक्कली डाटा चोरी गरेर चलाकीपूर्ण ढङ्गले रकम निकाल्ने घटना यसअघि पनि भएका थिए। तर आफ्नो खातामा पैसै नभएका व्यक्तिले विदेशी बैंकको, त्यो पनि म्याद सकिएको एटिएमबाट सट्टासट पैसा निकाल्नुले नेपाली बैंकको सुरक्षा हदैसम्मको फितलो भएको प्रमाणित हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हरिचरण तिमल सिन्हाका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल मेडिकल काउन्सिलले 58 वर्षपछि पहिलो पटक चिकित्सकको दर्ता अत्यावधिक गर्न सुरु गरेको छ। चिकित्सकहरू कति छन् र उनीहरू कहाँ कार्यरत छन् भन्ने यकिन विवरण नरहेकाले काउन्सिलले दर्ता अत्यावधिक गर्न थालेको हो। अत्यावधिक नगराउने चिकित्सकको लाइसेन्स खारेज गर्ने काउन्सिलको तयारी छ। मेडिकल काउन्सिल स्थापना भएको 58 वर्ष भयो। चिकित्सकको रूपमा काम गर्न काउन्सिलमा दर्ता हुनुपर्छ। काउन्सिलले अहिलेसम्म 28,900 चिकित्सक दर्ता गरी अभ्यासका लागि अनुमति दिएको छ। तर आफू कहाँ दर्ता भएका चिकित्सकबारे काउन्सिलसँग अद्यावधिक जानकारी छैन, जसका कारण नेपालमा अहिले कति चिकित्सक छन् र उनीहरू कहाँ कार्यरत छन् भन्नेमा काउन्सिल नै बेखबर छ। त्यही कारण काउन्सिलले चिकित्सकको दर्ता अद्यावधिक गर्न थालेको हो। चिकित्सकले आवश्यक कागजातका साथै आफ्नो इमेल ठेगाना र मोबाइल नम्बर सहित काउन्सिलको वेबसाइटमा फारम भर्नुपर्छ। यसका लागि चिकित्सकहरूलाई 1 महिनाको समय दिइएको छ। 1 महिनाभित्र दर्ता अद्यावधिक नगराउने चिकित्सकको लाइसेन्स खारेज गर्ने काउन्सिलको तयारी छ। चिकित्सकहरूको यथास्थिति, दर्तावाल चिकित्सकको यथास्थिति, को विदेशमा छ, को नेपालमा छ, को सरकारीमा छ, को निजीमा छ, को घर बसेको छ, को काम गर्दैन भन्ने कुराको जानकारी चाहिँ कानुनले नै व्यवस्था पनि गरेको छ। र यो अपडेट गर्नु किन जरुरी छ भने एउटा चिकित्सकको लागि त्यो दाल भात खाने भाँडो नै त्यो दर्ता हो। यति सोद्धाखेरि पनि उहाँले जवाफ दिनु भएन भने उहाँको चाहिँ नाम निलम्बन गर्ने कि त्यो दर्ता खारेज गर्ने कि भन्ने प्रक्रिया सुरु हुन्छ। अब प्रक्रिया सुरु हुन्छ भनेपछि अब चाहिँ अन्तिममा त खारेजै हुने हो। मेडिकल काउन्सिल सम्बन्धित ऐनमा चिकित्सकले आफ्नो व्यवसाय छाडेमा, ठेगाना बदलेमा वा दिवंगत भएमा चिकित्सकको नाम हटाउन सक्ने प्रावधान नभएको होइन। तर अहिलेसम्म एकजना चिकित्सकको पनि नाम हटाइएको छैन। त्यसो त कतिपय चिकित्सकको दर्ता काउन्सिलसँग छैन। त्यसैले लाइसेन्स खारेज गर्ने तयारीलाई कतिपय चिकित्सकले रुचाएका छैनन्। नेपालमा छैनन्, बाहिर छन्, कतिपयहरू एक्सिस सूचनाको एक्सिसबाट बाहिर हुन सक्छन्। त्यस्तोलाई 1 महिना 1.5 महिनामा भरेन भने नामबाटै हटाउँछु भनेर जस्तै यस्तो गैर जिम्मेवारी निर्णय गर्नै हुँदैन। यो एकदम गैर जिम्मेवारी निर्णय हो। यो तुरुन्त सच्याउनुपर्छ। बरु अपडेट गर्ने कुरालाई प्रोसेसमा जाँदै गर्ने, जसको अपडेट भएको छैन त्यसलाई इन्फर्म गर्ने, तुरुन्त गर्नुहोस् भन्ने यो कुरा मिल्छ। 1 महिनामा गर्ने, अदरवाइज हामी के भन्छ नामै हटाइदिन्छु भनेर त्यो कुरा भन्नै नमिल्ने कुरा हो। त्यो एकदमै निर्णय गैर जिम्मेवारी निर्णय हो। केही वर्ष यता नेपालमा वर्षेनी 2000 चिकित्सक थपिने गरेका छन्। देशमा कति चिकित्सक छन् भन्ने यकिन विवरण नरहेको अवस्थामा दर्ता अद्यावधिक थालिनुलाई धेरैले सकारात्मक मानेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ। राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी अगाडि बढाएपछि उद्योगीदेखि ब्याङ्करसम्म आफू अनुकूलको व्यवस्थाका लागि दौडधोपमा लागेका छन्। उद्योगी र ब्याङ्करका आफ्नै स्वार्थ छन्। उद्योगी ब्याजदर बढ्न नदिन प्रयासरत छन्। ब्याङ्करले भने आफू खुसी ब्याजदर तोक्न पाउनुपर्ने लगायत व्यवस्था गराउन चाहिरहेका छन्। बैंकर्सले आइतबार निक्षेप र कर्जाको ब्याजदर बीचको अन्तर अर्थात् स्प्रेड दर हटाउन राष्ट्र बैंक सामु आग्रह गरे। अहिले स्प्रेड दर 4.4% भन्दा बढी हुन नहुने व्यवस्था छ। 2 वर्ष अघि स्प्रेड दर 5%बाट झारिएको हो। स्प्रेड दरको व्यवस्था हटाउँदा बैंक तथा वित्तीय संस्थाले मुनाफाका लागि निक्षेपको ब्याज घटाउने र कर्जाको ब्याज जथाभावी बढाउने जोखिम हुन्छ। बैंकरले छिमेकी लगायत धेरै देशमा स्प्रेड दरको व्यवस्थै नरहेको तर्क गरेका छन्। तर विश्व बैंकका अनुसार 69 मुलुकमा स्प्रेड दर कार्यान्वयनमा छ। राष्ट्र बैंकले यसअघि 2 पटक स्प्रेड दरको व्यवस्था हटाएको थियो। बैंकले निक्षेपमा न्यून दरमा दिई कर्जाको ब्याज दर अत्यधिक बढाएपछि उनीहरूलाई नियन्त्रण गर्न आर्थिक वर्ष 2070-71 देखि यो व्यवस्था निरन्तर छ। बैंकरहरू कर्जा पुँजी निक्षेप अनुपात अर्थात् सीसीडी रेसियो पनि हटाउनु पर्ने पक्षमा छन्। अहिले सङ्कलित निक्षेप 85% सम्म मात्रै लगानी गर्न पाउने व्यवस्था छ। वास्तवमा सीसीडी रेसियो भनेको त तरलता सम्बन्धी रेसियो नै होइन। यो चाहिँ इन्डिरेक्टली कहीँ तरलता हुनसक्छ। म यहाँलाई के सेयर गर्न चाहन्छु भने कुनै ब्याङ्कको सीसीडी रेसियो कम छ भने पनि त्यो मान्छेले इन्भेस्टमेन्ट बढी गरेको छ भने त्यो ब्याङ्कसँग तरल सम्पत्ति नै नहुन सक्छ। त्यो हुनाले
सिसिडी रेसियो चाहिँ कहीँ पनि हामीले हेऱ्यौँ भने तरलताको रेसियोको रूपमा नदिकन इफिसियन्सी रेसियोको रूपमा टर्नओभर रेसियोको रूपमा कहीँ प्रयोग भएको देखिन्छ। त्यही भएर यसलाई रेफरेन्स रेसियोको रूपमा राखौँ, यसलाई रेगुलेटरी रेसियोको रूपमा यतिभन्दा बढी लोन दिन पाउँदैनौँ भन्ने रेसियोको रूपमा यसलाई नराखौँ भनेको हो। बैंकर एसोसिएसनले बैंकलाई ब्रोकर लाइसेन्सका लागि पहल गरिदिन पनि आग्रह गरेको छ। मौद्रिक नीतिलाई लिएर उद्योगी व्यवसायीले आइतबार गभर्नर महाप्रसाद अधिकारीलाई भेटे। नेपाल उद्योग वाणिज्य महासंघले कोभिडबाट प्रभावित उद्योगीलाई कर्जा भुक्तानीको म्याद थप 5 वर्षसम्म बढाउनु पर्ने, समयमै ऋण तिर्न नसक्ने उद्योगीलाई कालो सूचीमा राख्ने व्यवस्था 2 वर्षका लागि स्थगित गर्नुपर्ने भनेको छ। यस्तै कर्जाको ब्याज दर एकल अङ्कबाट बन्न नदिने व्यवस्था गर्न पनि महासंघले राष्ट्र बैंकको ध्यान आकर्षण गराएको छ। ब्याज दर एकल अङ्कमा मात्रै सीमित रहनुपर्छ, अहिले पनि एकल अङ्कमै छ र योभन्दा पनि बढ्नु हुँदैन भन्ने कुराहरू हामीले राखेका छौँ र यसको लागि राष्ट्र बैंकसँग भएका विभिन्न टुल्सहरू प्रयोग गरेर ब्याज दरलाई एकल अङ्कमा राख्नुपर्छ भन्ने सल्लाह हामीले दिएका छौँ। र यसबाहेक हाम्रो एउटा मुख्य सुझाव यसपालिमा के रहेको छ भने साना र मझौला उद्योगी व्यवसायहरूलाई हामी कसरी प्रोजेक्ट फाइनेन्सिङ मार्फत राहत दिन सक्छौँ भन्ने हाम्रो सुझाव रहेको छ। किनभने साना र मझौला उद्योगी व्यवसायहरू यो देशको अर्थतन्त्रको मेरुदण्ड नै हुन्। वित्तीय क्षेत्र मौद्रिक नीतिबाट निर्देशित हुन्छ। त्यही कारण आगामी आर्थिक वर्षको मौद्रिक नीतिप्रति बैंकरदेखि उद्योगीसम्मको चासो स्वाभाविक हो। तर बैंकर र उद्योगीका चासोमा मात्र ध्यान दिने भन्दा पनि कोभिडबाट प्रभावित अर्थतन्त्र चलायमान बनाउन र महँगी नियन्त्रणमा आगामी आर्थिक वर्षको मौद्रिक नीति केन्द्रित हुनुपर्छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। नेपालले 17 वर्ष पुरानो रेल सेवा सम्झौता संशोधनका लागि भारत सामु मस्यौदा पठाएको छ। त्यसमा बन्दरगाहबाट नेपाली सीमासम्मको ढुवानीमा भारतीय 2वटा कम्पनीको सिन्डिकेट तोड्ने गरी सम्झौता संशोधनको प्रस्ताव छ। यो प्रस्ताव भारतले माने ढुवानी भाडा 17% कम हुनेछ। नेपाल र भारत सरकारबीच सन् 2004मा रेल सेवा सम्झौता भएको थियो। त्यो सम्झौता अहिलेसम्म संशोधन हुन सकेको छैन, जबकि नेपालले समयानुकूल संशोधनका लागि आवाज उठाएको 12 वर्ष भयो। यसपालि भारतीय पक्ष लचक बनेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अधिकारीले बताएका छन्। त्यसैले मन्त्रालयले बन्दरगाहबाट नेपाली सीमासम्म रेलमा हुने ढुवानीमा भारतका 2 कम्पनीको सिन्डिकेट तोड्ने गरी सम्झौता संशोधनको प्रस्ताव गरेको छ। भारत सरकारले नै त्यहाँ रेलबाट हुने ढुवानीलाई प्रतिस्पर्धात्मक बनाउन निजी क्षेत्रलाई सहभागी गराउन थालेपछि नेपाली पक्षलाई अहिले बल पुगेको हो। हाम्रा सामग्रीहरू एक्सपोर्ट गर्दा इम्पोर्ट गर्दा सामग्रीहरू ओसार पसार गर्न पाउनु पर्ने यो कुरा पनि हाम्रो अहम अर्को मुद्दा हो, प्रमुख मुद्दा हो। त्यो कुरा जोडिनु पर्ने हुन्छ रेलबाट, तब मात्रै हाम्रा ती क्षेत्रहरूमा भएका इन्डस्ट्रियल सेक्टरहरू क्षेत्रहरू छन्, त्यहाँ कोरिडोरहरू छन्, ती कोरिडोरहरूमा चाहिने कच्चा पदार्थहरू आउने अवस्था हुन्छ र त्यसले औद्योगिकरणलाई मद्दत गर्दछ। नभए हामीले सामुद्रिक पोर्टहरूबाट, भारतीय सामुद्रिक पोर्टबाट कलकत्ता होस्, हल्दिया होस् या विशाखापट्टनम होस्, त्यहाँबाट ट्रकबाट ओसारेर कच्चा पदार्थ ल्याएर हाम्रा उद्योगहरू कम्पिटिटिभ हुँदैनन्। कोलकाताबाट सिर्सियाको सुक्खा बन्दरगाहसम्म रेलमा हुने ढुवानीमा अहिले भारतकै 2वटा सरकारी ढुवानी कम्पनी मात्र संलग्न छन्, जसका कारण ढुवानी भाडामा उनीहरूको मनोमानी छ। आयात निर्यातमा रेल सेवामा लाग्ने भाडा कोलकाता पुगेर अग्रिम तिर्नुपर्छ। वाणिज्य बैंक मार्फत भुक्तानी गर्ने व्यवस्था छैन। नेपालको प्रस्ताव अनुसार सम्झौता संशोधन भए ढुवानीमा अनुमति प्राप्त निजी कम्पनीले पनि प्रतिस्पर्धा गर्न पाउनेछन्, जसले भाडा 10 देखि 17% सस्तो हुने आकलन छ। त्यसको लागत कम भई वस्तुको मूल्य घटाउन व्यवसायीलाई दबाव पर्नेछ। साथै 2 कम्पनीको सिन्डिकेट तोडिँदा सामान आयात निर्यातमा अहिलेको ढिलासुस्ती पनि कम हुन जानेछ। पहिल्यै ओरिजिनबाट नै जुन ठाउँबाट हामीले सामान खरिद गर्छौँ त्यो ठाउँबाट कलकत्तामा आइसकेपछि कलकत्तामा कुनै डकुमेन्ट कुनै प्रोसेस केही नगरिकन सिपिङ कम्पनीले नै रेस्पोन्सिबिलिटी लिएर त्यसलाई चाहिँ रेलवेको मार्फतबाट हाम्रै आइसिडीआईसम्म लिएर आइदिन सक्ने प्रावधान पहिला पनि थियो, अहिले पनि रह्यो। त्यो रहँदा चाहिँ के भने पहिला चाहिँ कङ्करले मात्रै गर्थ्यो भने अब प्राइभेटले पनि गर्न सक्ने भयो। त्यति हो यसमा। र प्राइभेटले गर्दाखेरि कङ्करको मोनोपोलीलाई ब्रेक भयो र कम्ती हुन्छ कि भन्ने आशा गर्ने एउटा मौका हामीले पायौँ। मन्त्रालयले पठाएको संशोधनको मस्यौदामा भारतबाट जवाफ पनि आइसकेको छैन, तर असार 25 भित्र सम्झौता गरिसक्ने वाणिज्य मन्त्रालयको तयारी छ। त्यसअनुसार नै यो साताभित्र यस विषयमा छिनोफानो भइसक्नेछ। कान्तिपुर समाचारका लागि सुमन पन्थ, काठमाडौँ।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रदेश सरकारले बजेट खर्च किन बढाउन नसकेका होलान्? ए संरचना नै नयाँ भएकाले, बी कार्यक्षमता नभएर र सी कामै नगर्ने प्रवृत्तिले। जनमतको अन्तिम नतिजा यस्तो छ, ए संरचना नै नयाँ भएकालेमा 15%, बी कार्यक्षमता नभएरमा 48% र सी कामै नगर्ने प्रवृत्तिलेमा 37% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत ब्याङ्किङ सुरक्षा प्रणालीमा पटक पटक किन प्रश्न उठेको होला? ए आवश्यक लगानी नभएकाले, बी नियामकले चासो नदिएर र सी ग्राहकमा चेतावनीको कमी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। कार्यान्वयनमा कमजोर हुँदा प्रत्येक आर्थिक वर्षमा कर्णाली प्रदेश सरकारले ल्याउने बजेटमध्ये करिब 50% फ्रिज हुँदै आएको छ। यसै सन्दर्भमा हामीले सुर्खेतमा सोधेका छौँ, बजेट कार्यान्वयन किन प्रभावकारी हुन नसकेको होला? जनताको आवाज। सिस्टमेटिक योजना छैन, रुल एन्ड रेगुलेसन छैन। यदि रुल एन्ड रेगुलेसन योजना हुने हो भने प्रत्येक महिना 12 महिना चाहिँ विकासका निर्माणका गतिविधिहरूलाई कन्टिन्युटी दिनुपर्छ। राजनीतिक दलहरूले पनि आफ्नो कार्यकर्ता पाल्नुपर्ने अथवा आफ्नै कार्यकर्तालाई हुनुपर्ने, यो भइदियो भने हाम्रो पार्टीको भोलि बिहान गएर हामीले गरेको हो भन्ने पनि भन्न सकिन्न कि भन्ने स्थितिले गर्दाखेरि यो अख्तियारी नै दसैँपछि जाने ट्रेन्ड छ के। त्यो भएर जति पनि विकास निर्माण र सार्वजनिक जनचासोमा चाहिँ विनियोजित बजेट हुन्छ, कार्यान्वयन गर्ने अड्डालाई चाहिँ एकदमै त्यो साउन्डकै महिनामा अख्तियारी पठाएर दसैँभन्दा अगाडि सम्पूर्ण खरिद प्रक्रियाहरू, टेन्डर प्रक्रियाहरूमा योजनाहरू गयो भने राम्रोसँग कार्यान्वयन नभएको कारणले बजेट फ्रिज भएको, कमजोरी सरकारबाटै भएको हो। ऐन नियमहरू र विभिन्न कानुन निर्माणको तहमा चाहिँ हुँदाखेरि सरकारले जुन खालको पर्फर्मेन्स दिनुपर्थ्यो त्यो चाहिँ दिन सकेन। बजेट पारित भए लगतै तत्काल कार्यान्वयनका लागि सम्बन्धित निकायलाई बजेटको अख्तियार दिनुपर्छ र निर्माण हुन लागेका प्रस्तावित योजनाहरूलाई असार मसान्त अगावै सक्ने गरी सरकार लाग्यो भने तब मात्रै बजेट कार्यान्वयन, प्रदेश सरकारको तब मात्रै बजेट कार्यान्वयन हुन सक्छ। पहिला कार्यान्वयन नहुने र अन्तिम समयमा आएर जस्तो असारको महिनामा मात्रै यो कार्यान्वयन गर्न खोजिने एउटा यो जुन खालको यो प्रवृत्ति छ। बजेट हाल्ने ठाउँ, योजना बाँड्ने ठाउँ, योजना नियन्त्रणमा ध्यान दिनुपर्छ। योजना आफ्नो नेतामुखी जनतामुखी भन्दा योजनाहरू नेतामुखी भएको देखिन्छ। कसलाई दिम मेरो मान्छे को छ भन्ने खोज्ने, अनि त्यो खोज्दा खोज्दै आर्थिक वर्ष पनि सिद्धिन लाग्छ, अनि लास्टमा ल्याउँदा काम गर्ने अब पाउँदैन, मान्छे पाउँदैन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।